रीता भट्टराई हम ज्येष्ठ नागरिक सेवा केन्द्र दीवा सेवा हो इस सेवा समाज दीवा दीवा केन्द्र हो इसमें हमें आमाहरुलाई भजन कीर्तन गाएर रमाइलो गरेर संस्थामा अहिले हामीले संस्था भर्खर स्थापना गरेको छौँ आफ्नो संस्था बनाएका छौँ 11 नम्बर वार्डमा 59 सालमा भयो अहिले चाहिँ हाम्रो आफ्नो कार्यक्रम आफ्नो भवन चाहिँ हामीले 11 नम्बर वार्डमा छ दुधुवा खोला छेउमा र हामीले यसको तात्पर्य चाहिँ के भने हामीले आमाहरूको हौसला बढाउनलाई होइन घरभरि दिनभरि आमाहरू बस्नुहुन्छ त्यहाँ गएर अलिकति हामीले उहाँहरूले भजन कीर्तन गरेर खुसी खुसी आमाहरूलाई खुसी र हामीले यो कार्यक्रम चाहिँ यो पहिलो हाम्रो आमाहरूलाई लिएर ती यो भैलो कार्यक्रम हो र हामी यो 2-4 घरमा होइन गएर यसरी भैलो गरेर आमाहरू पनि यहाँ कति उत्साह होइन कति के भन्छ त्यसलाई खुसी हुनुभएको छ होइन यसरी मनाउँदै आज चाहिँ हामीले यो कार्यक्रम राखेको चाहिँ आजदेखि हामीले सुरु गरेको आज मात्रै हो यो लक्ष्मी पूजामा फेरि गर्न लाग्ने पर्यो अनि त्यो हुनाले हामीले चाहिँ आज चाहिँ सुरु गरेको यो हाम्रो पहिलो आमाहरूलाई लिएर गरेको कार्यक्रम र हाम्रो यहाँको यो आमालाई अस्ति हामीले पनि यहाँ आएर के अरे कीर्तन गरायौँ होइन छोरीको उसको के अरे आमा पनि जानुहुन्थ्यो हाम्रो संस्थामा आमा पनि नियमित जानुहुन्थ्यो अहिले नसके अब के भन्नु पुग्नु भयो ल अब हामी यो कार्यक्रमलाई चाहिँ वर्षै वर्ष निरन्तरता दिन्छौँ र यसरी यही गर्नेछौँ र अब अझै आमाहरू धेरै अहिले पनि हामी 35 भेला हुन्छौँ संस्थामा पुग्छौँ कहिले काहीँ पुग्छौँ तीर्थयात्रा हुन्छ होइन कार्यक्रम हाम्रो थुप्रै छ अब हामी आगामी दिनमा हामीले एउटा सानो सप्ताह लाउने कार्यक्रम पनि सोचेका छौँ होइन त्यो पनि हामी गर्छौँ पहिले पनि लगाएको हो र अहिले पनि हामीले अब यहीँ हाम्रै टोलमा सप्ताह लाउने सोचेका छौँ र त्यो हामी गर्छौँ पनि र आमाहरूको साथ होइन यहाँ हाम्रो छर छिमेकी गाउँको सबैको साथ पायो भने हामीले यो कार्यक्रम पनि गर्नलाई सुरु गरेका छौँ यो मङ्सिर 8 गतेदेखिबाट हामीले यो गर्छौँ होला हस् हस् धन्यवाद।